नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो सम्वादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ पत्रकार विनोद त्रिपाठी राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति रवि लामी छानेले चालेका धेरै कदमहरूको सामाजिक सञ्जालमा प्रशंसा गरेर स्टाटस लेख्ने मध्येका एकजना व्यक्ति विनोद त्रिपाठी हो उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भए यताका धेरै महिनाहरू प्राय रवि लामी छानेको प्रशंसामा उहाँले त्यहाँ शब्द खर्च गर्नुभयो र राजनीतिमा आएका युवाहरूलाई प्रेरित गर्नुपर्छ प्रोत्साहित गर्नुपर्छ उनीहरूको खुट्टा तान्न हुँदैन भनेर उहाँले भनिरहनु भयो अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले चालेका केही कदमहरू चाहिँ यो स्टन्ट हो भनेर लेख्नेमा फेरि उहाँ नै पर्नु भएको छ उहाँले ठ्याक्कै त्यो नाम त तोक्नु भएको छैन भन्नु भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टी या रवि लामी छाने या कोही भनेर तर उहाँको सङ्केत त्यतैतिर छ वास्तवमा के कारणले रवि लामी छाने र रा राष्ट्रिय स्वतन्त्र पार्टीका कामहरू पछिल्ला समयमा स्टन्ट जस्ता देखिए अनि उहाँ किन एकाएक युटन हुनुभयो बेनत्रिपाठी उहाँलाई म आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर केही प्रश्नहरू गर्नेछु र सँगसँगै अन्य समसामयिक राजनीतिका विषयमा पनि उहाँसँग कुराकानी गर्नेछु म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धन्यवाद रोहितजी आराम हुनुहुन्छ हजुर तपाईँ रवि लामिसानेको निकै प्रशंसा गर्नुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी ले जे गरिरहेछ ठिक गरिरहेछ भन्ने व्यक्ति हुनुहुन्थ्यो तपाईँ जस्तो के गरिरहेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यो प्रशंसाका शब्द तपाईँ खर्चिरहनु भएको थियो र पछिल्लो समयमा तपाईँका स्टाटसहरू लेख्दाखेरि रासोपा चाहिँ अलि स्टनबाजतिर गयो भन्ने आशयका स्टाटस तपाईँका आउन थालेका छन् लेख पनि त्यही अनुसारले आइरहेछन् मैले ठिक भने रोहितजी प्रश्नको लागि धन्यवाद छ खास गरी हामी हाम्रो समाज हाम्रो मुलुकको दुर्गतिका विषयमा जानुपर्छ त्यो यो तपाईँको प्रश्नको सँगसँगै म दिन्छु mm. मुलुक बिग्रनुमा दुई कारण हो एउटा राजनीति अतिवाद एउटा सामाजिक अतिवाद सामाजिक अतिवाद हामी पछि जाउँला राजनीति अतिवाद जब हावी हुन्छ mm. त्यो मुलुक कहिल्यै प्रगति हुनु पुग्न जाँदैन तपाईँले जति विकसित मुलुकको राजनीति अध्ययन गर्नुभयो भने त्यो अतिवाद त्यहाँ समाप्त भएर मात्र त्यहाँ स्थिरता कायम भएको हाम्रोमा के भइदियो भनेदेखि राजनीति परिवर्तनले यति धेरै अतिवाद जन्माइदियो त्यो अतिवादको भुङ्रोमा मुलुक मात्रै परेन जनताले त्यो ठुलो पीडा भोग्दै आए तपाईँ परिवर्तनका हरेक ती चरणहरूलाई हेर्नुहोस् बैसठी त्रिसठी सालमा तपाईँले पाउनुभएको राजनीति दलको आश्वासन या छ्यालिस सालदेखिबाट यहाँसम्म नआउनुभएको आश्वासन यहाँ आएर ठोक्दै ठोकिँदै गर्दा कुन पार्टीले कुन नेताले दिएको आश्वासन तपाईँलाई पुरा भएको छ तपाईँ एउटा प्रतिनिधि मुलुक जनताको व्यक्ति हो भनेदेखि यहाँसम्म आउँदाखेरि नयाँ नयाँ जुन शक्तिहरू आए यिनले पनि कति बाटो बिराएर त्यो अतिवादतर्फ गए कि मैले सङ्केत गरेको तपाईँले भन्नुभयो ठ्याक्कै म प्रश्नमै जान चाहन्छु रविजी मेरो आदरणीय साथी उहाँ पूर्व संसारकर्मी एउटा जल्दो बल्दो मान्छे जुझारु मान्छे र मुलुकलाई केही गरौँ भन्ने व्यक्ति र स्टन्डबाजको सन्दर्भमा स्टन्डबाज हुनुहुँदैन भनेर खबरदारी मात्रै हो मेरो त्यसमा विरोधको कुराहरू होइन तपाईँ तपाईँले जति आलोचना गर्नुहुन्छ आलोचना गर्ने मान्छे सबैभन्दा बढी परम मित्र हुन्छ तर त्यो परम मित्रले दिएका आलोचनाका सुझावहरूलाई ग्रहण गरिन्न अथवा त्यसलाई अपनत्व बनाइन्न भनेदेखि त्यो मानिसमा बुझाइ फेरि कम हुन्छ तर त्यो मलाई सही सुझाव दिएको छ भनेर जसले त्यसलाई सुझावको रूपमा लिन्छ त्यसलाई सही ढङ्गले लान्छ कार्यान्वयन गर्छ तु नै असल नेता हो असल नेता सफल नेता होस् भन्ने मैले उहाँको स्वरूप यो इष्टनबाजका सन्दर्भमा के केही शब्दहरू मैले खर्च गरेको उहाँहरूले कसरी लिनु होला के लिनु होला त्यो उहाँहरूको कुरा भयो होइन अब जस्तो यहाँको हेराइका विषयमा म कुरा गर्दैछु है तपाईँ केही महिना अगाडिसम्म जस्तो कति बेला म फर्किन चाहेँ भने जति बेला गृहमन्त्रीबाट रवि लामी छानेले हात धुनु पऱ्यो सांसद पदबाट हात धुनु पऱ्यो त्यसपछि उहाँले एउटा प्रेस मिट प्रेसमिट हो त्यो प्रेस मिटमा उहाँ नेपाली पत्रकारिता जगतप्रति व्यापकै भयो उहाँ आफै पत्रकार हुनुहुन्थ्यो त्यसअगाडि ते र बार भाइ बार भाइ भनेर उहाँले जो भन्नुभयो त्यो अहिले पनि चर्चामा छ होइन उहाँले त्यति बेला जे भन्नुभएको थियो त्यसको खुलेर समर्थन तपाईँले गर्नुभएको थियो है नेपाली पत्रकारिता क्षेत्र रवि लामी प्रश्नमा फेरि मेरो थोरै अब्जेक्सन रहन्छ समर्थन होइन त्यो तरिका सही थियो भन्ने कुरा तर जुन जुन आशयका साथ आएका अभिव्यक्तिहरू छन् यो विषय चाहिँ ठिक छ है भन्ने विषयमा मात्रै गएको है तर त्यसरी प्रस्तुति एउटा जिम्मेवारी नेता जान हुँदैन भन्ने विषयमा त अहिले पनि म भन्छु त्यति बेला नि भनेको थिएँ तर हाम्रा मिडियाहरूले कहाँनिर चुके हाम्रा मिडिया कहाँनिर जिम्मेवार बोध बन्न सकेनन् कहाँनिर तिनीहरू मिडियाले गर्नुपर्ने भूमिका गरेनन् र मिडियाको भूमिका अहिले सामाजिक सञ्जालतिर आइरहेको छ होइन भन्ने विषयमा मैले इङ्गित गरेको थिएँ र रवि लामी छानेले त्यो पार्टी पत्रकार सम्मेलनमा बोलेका विषय यहाँ यहाँ यी बुधाहरू छन् जुन बुधाहरूमा कम्तीमा पनि मिडियाले यसलाई सुझावको रूपमा लिनुपर्छ भन्ने मेरो कुरा हो पहिलो कुरा दोस्रो कुरा के हो भने नेपालमा मिडिया त्यति बेला मात्रै सशक्त भएर गयो जति बेला राजनीति परिवर्तन सँगसँगै भएर गयो अहिले जब राजनीति परिवर्तनको एउटा चरणमा आउँदै गर्दा मिडिया पनि त्यही गएर घोलिएको छ राजनीतिको एउटा पाटोको स्टन्डबाजमा मिडियाको स्टन्टबाज पनि सुरु भएको छ यो गलत हो किन तपाईँ हामीले हेऱ्यौँ भने मूलधारका अहिले मिडियाहरूले पस्कनी जुन जुन सामग्रीहरू छन् ती अलरेडी सामाजिक सञ्जालमा आइरहेका छन् तिन ती विषय पहिल्यै किन ती मिडियाले ल्याइँदैन या त्यसलाई थप पुष्टि गर्ने किसिमका सामग्री किन लगिँदैन अथवा तिनलाई किन त्यो गरिँदैन भन्ने विषयमा मैले इङ्गित गरेको थिएँ अब यो एउटा के छ भनेदेखि जिम्मेवारी नेताहरूले फेरि धेरै आवेशमा आएर अब मिडियाको भूमिका सञ्चारकर्मीको भूमिका को त्यो बेलाको र नेता हुँदाखेरिको भूमिका फेरि अलग कुरा हो हेर्नुहोस् तपाईँको नेता हुँदाखेरि के बोल्ने भन्ने विषयमा धेरै फरक कुरा हो त्यो अभिव्यक्तिको कुरा फरक हो उसले गर्ने विषय फरक हो उसका जिम्मेवारी नै अलग हुन्छन् तर मिडियामा छँदाखेरि जति आलोचना र गाली गर्न सकिन्छ त्यति धेरै आलोचना त्यति धेरै गाली त्यति धेरै भनौँ न एउटा खालको उत्तेजनात्मक अभिव्यक्ति एउटा नेताले जुन सन्दर्भमा मैले टेकेर यहाँसँग जिज्ञासा राखेँ त्यो आसपासमा रविलामिसानेको व्यापक आलोचना भइरहेको थियो र व्यापकै समर्थन पनि भइरहेको थियो कि तपाईँ नयाँ नेताहरू जो एउटा आश लाग्दा नेताहरूको खुट्टा किन तान्ने है खुट्टा नतान्नु भन्ने आशयबाट तपाईँ प्रस्तुत भइरहनु भएको ले थियो अब आजको दिनमा आइपुग्दा नि तपाईँले लेख्न थाल्नु भएको छ स्टन्ट बाज होइन स्टन्ट तपाईँले कहाँ त्यो इस्टर्ट बाजी देख्नुभयो होइन मैले रासोपाको कुरा गरौँ रवि मिछानेको कुरा गरौँ या ककसको अरू कहाँ कहाँ तपाईँले स्टर्न्ट बाज देख्नुभयो स्टन बाजी देख्नुभयो र लेखिरहनु भएको छ भन्नुहोस् त इस्टर्न बाज हामीले नर्मल्ली नौटङ्की बाज नेपालमा सर अब यसलाई हामीले कम्प्युटर भन्ने शब्द अङ्ग्रेजी हो तर हाम्रो यो नेपालीकरण नै भयो स्टर्नलाई तपाईँ नौटङ्की भन्ने बुझ्नुहोस् अब यो किन भइरहेको छ भनेदेखि तपाईँ जब झुट बोल्दै हुनुहुन्छ भने त्यसलाई नौटङ्गीवाज भनिन्छ हामीले राजनीतिक दलका यी इतिहासदेखि यहाँसम्म आउँदाखेरि यिनीहरूले गरेका नौटङ्गीवाजतर्फ मैले इङ्गित गरिरहेको छु तँसँगै राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म आउँदा यति छिटै उदाइरहेको छ अब सँगसँगै यो के गरिरहेछ भन्ने विषयमा हामी जानु मैले भने अतिवाद अतिवाद अति धेरै अति अति भयो भने त्यो तितो हुन्छ त्यो त्यसले ल्याउने परिणाम दुष्परिणाम हुन्छ र अहिले पछिल्लो पटक जुन प्रकारका कामहरू भइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका यी कतै यसले ठुलो नोक्सान पुर्याउँदैछ कि पार्टीलाई या अरू आउने शक्तिप्रतिलाई पनि यसले निराश बनाइदिन्छ कि जनताप्रति नयाँ प्रतिको आकर्षण विकर्षण हुन्छ कि भन्ने त्यो मेरो चिन्ता हो जस्तो के माछ के काम जस्तो म योतिर जान चाहे जस्तो पछिल्लो पटक उहाँले मेहनतका साथ अत्यन्त सकारात्मक दृष्टिकोणका साथ चितवनमा दुई तिनवटा कामहरू गर्नुभयो त्यो एउटा मेडिकलको मोबाइल एउटा शिविर र त्यसपछि त्यहाँ महिलाहरूका लागि मात्रै सार्जनी बस यो दुईवटामा म जान चाहन्छु शक्तिखोरबाट भरतपुर आउनको लागि करिब दस एघार किलोमिटर त्यो बाटो पर्छ अब म तपाईँलाई भनौँ म चितवनमै पन्ध्र वर्ष बसेको व्यक्ति शक्ति खर्मय मात्रै म तिन चार वर्षसम्म रिपोर्टिङ गरेका छु त्यो क्षेत्रका कहाँनिर के आवश्यकता पर्छ सार्वजनिक बसको त्यहाँ कति जरुरत पर्छ र त्यो क्षेत्रमा खास गरी के के भिन्नता छ र त्यो बस त्यहाँ कति उपयोगमूलक हुन्छ या हुँदैन भन्ने विषयमा मैले इङ्गित गर्ने गरेको छु शक्तिखोरबाट भरतपुर आउनको लागि शक्तिखोरमाथि सबै चेपाङ आउँछन् र केही छेत्रीहरू केही बाहुनहरू पनि बस्छन् केही तामाङहरू पनि छन् तर सोझै शक्तिखोरबाट भरतपुर वर वरिपरिमा प्राय जसो के छ भनेदेखि अत्यधिक साइकलको प्रयोग हुन्छ र पछिल्लो पटक साइकल या मोटरसाइकल या स्कुटर अब मानिलिउँ यी तिनैवटा साधन नभएका अत्यन्त विपन्न परिवारका परिवार पनि सदस्य हुन्छन् त्यहाँ उनीहरूले केही उत्पादन गरेको चिजहरूलाई बजार ल्याउन पर्यो बस चलिरहेको कति सजिलो भयो बिल्कुल होइन जुन बस सात बजे लाग्छ सात बजे लागेको बस सातै बजे भरतपुर आउनको लागि एउटा गृहणी तयार हुँदैन हेर्नुहोस् है उसले खाना खाएर तयार गर्दा पनि ऊ नौ बजी सक्यो बजिसक्छ त्यो बस छुट्छ पहिलो कुरा त्यो व्यावहारिक पक्ष भएन अनि अर्को कुरा चितवनमा महिलाहरूलाई मात्रै भनेर इङ्गित गर्दै गर्दा चितवन त्यस्तो जिल्ला हो जो महिलाहरूको सबैभन्दा मजबुत जिल्ला हो अरू जिल्लाभन्दा अधिकारको सन्दर्भमा राजनीतिक परिवर्तन यहाँसम्म आउँदै गर्दा चितवनले सबैभन्दा ठुलो भूमिका खेला छ चितवनमा त्यसै कारणले सधैँभरि परापूर्व भनौँ पहिल्यैदेखिबाट तोरी र छोरीको जिल्ला भनेर चितवन चिनिया हो तोरी उत्पादन त तो अहिले हुन छोडिसक्यो किनभने धेरै प्लटिङ भएर जग्गाहरू बाँकी नै छैन तर छोरीहरूको जुन एउटा सक्षमता छ उनीहरूको आत्मनिर्भरता छ चितवन अरू जिल्लाभन्दा तुलनात्मक बलियो जिल्ला, ना जिल्ला।, जिल्ला हो र त्यो जिल्लामा कुनै एउटा व्यक्ति भनौँ न त्यो छक्ति थोरबाट भरतपुरसम्म आउँदाखेरि त्यही भनौँ मैले उत्पादन गरेको चाहिँ बजार ल्याउनको लागि कहिले बुढी मात्रै आउँदैन कहिले बुढा पनि त आउँछ कहिले अर्को व्यक्ति आउँछ सँगसँगै अर्को कोही आउला छोरा लिएर आउला सँगै आउला त्यो बसमा महिला मात्रै भन्ने सम्बोधन गरिदियो भने उसलाई थप पीडा हुन्छ मैले योतिर इङ्गित गरौँ महिला रोजी हो किनभनेदेखि तपाईँ अब आमा त्यो बजारमा आमा हुँदै गर्दा त्यो उसले आफ्नो छोरालाई सँगै ल्याउँछ प्रायः जसो हेर्नुहोस् माथिबाट चेपाङहरू तामाङको परिवारहरू छोरा छोरीसँग सँगै आउनेन् अनि ऊ आफ्नो बुढा बुढी पनि सँगै आइरहेको हुन्छन् तपाईँको के उत्पादन भएको बुढा र बुढी सँगै मिलेर बजारमा बेच्न जाउँ भन्ने हुन्छ अब भन्नुहोस् एउटा चे चेपाङको परिवारमा बुढीलाई एउटा बसमा छ बुढी अर्को बसमा चढ्दै गर्दा उनीहरूमा तपाईँ हामी को बुझ्नेछौँ त्यहाँ गएर भेट हुन्छ भन्ने उनीहरूमा के हुन्छ भनेदेखि यो यो भे यो बुढीलाई अर्को बुढालाई अर्को किन होला उनीहरूको मनमा एउटा खालको संशय पैदा हुन्छ त्यसले समाजमा उनीहरूले सोच्दै नसोचेको एउटा लैङ्गिक भिन्नताभित्र उनीहरूले परिभाषा खोज्न सुरु गर्छन् चितोवन मैले भनिहालेँ चाहे गरिब एकदमै विपन्न परिवारको चेपाङ परिवार होस् वा एकदमै दो धनाड्य परिवारको कुनै अधिकारी या गुरुङ तल नेवार परिवारको नेवार नारायणगढमा नार नार बसेको नार नार परिवार होस् त्यहाँ महिलाहरू सबैभन्दा बढ बढी सक्छन् कुनै बाजुवा बाजुरा या चाहिँ कुनै डोटीको जिल्लाको दुर्गम गाउँको मैले कुरा गरिनँ जहाँ महिलाहरूलाई त्यो आवश्यकता थियो त्यहाँ त्यस्तो ठाउँ हो त्यहाँ सबै कुराहरू सँगसँगै हुन्छ सबै बरु ठिकै छ त्यो बसलाई त्यहाँ प्रयोग गर्नको लागि मैले बसै राख्नु हुँदैन यो भएन त्यो कमजोरी विपन्न परिवारको लागि बस नि शुल्क छ भनिदिएको भए आहा पनि हुन सक्थ्यो नि त तै पनि अब त्यसमा तँ पनि एउटा स्टनबाज किनभने अत्यन्त अव्यावहारिक मैले यो भनेको अर्को मोबाइल म यसमा सक्छु अनि त्यसमा मोबाइल के तपाईँको अर्को अर्को आशय एउटा आर्टिकलमा मैले पढेको थिएँ त्यसले चाहिँ महिलाका लागि छुट्टै बस भन्दाखेरि महिलाहरू चाहिँ असाध्यै असुरक्षित भएको ठाउँका रूपमा यसले म्यासेज जान सक्छ मैले हामी कतिपय कुराहरू यस्तो गर्छौँ कि र काम पनि विकास पनि गर्छौँ त्यो अधुरो र अल्पकालीन गर्छौँ अध्ययनै गर्दैनौँ हामी लेख्छौँ या बोल्छौँ त अध्ययनै गर्दैनौँ या थाहै हुँदैन सुनेको भरमा गर्छौँ जस्तो हाम्रा कतिपय विकास मोडल हेर्नु यसो आकाशे पुल टिनकोट राखिया हुन्छ चार वर्षपछि भद्भुङ्ग भद्काइन्छ त्यो बनाउँदाखेरि दस पन्ध्र लाख खर्च हुन्छ तर त्यसले स्थायी रूपमा लिँदैन हाम्रा विकासका मोडलहरू मात्र होइन जसरी अहिले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा अभियान ल्यायो त्यो पनि एउटा अल्पकालीन मात्र होइन उनीहरूलाई पनि भोलि गएर त्यसले नोक्सान पुर्याउने कुरा हो जस्तै भनौँ तपाईँले भन्नुभयो मैले त्यो लैङ्गिक कुराहरूमा म जान्छु सँगै मैले अघि भन्दैछु मोबाइल क्लिनिकको कुरा मोबाइल क्लिनिक चितवन त्यस यस्तो मेडिकल सिटी हो जहाँ तपाईँको घर जहाँ छ त्यहाँबाट सरकारी हस्पिटल जान दस मिनट नै लाग्दैन पहिलो कुरा चोक चोकमा हस्पिटल छन् चितवनमा तर क्षेत्र नम्बर दुईको कुरा गर्दै हुनुहुन्छ क्षेत्र नम्बर दुई भनेको नारायणगढ बजार हो भरतपुरको सबैभन्दा सेन्टर ठाउँ हो माथि मैले काउलेबाट त्यो मोबाइल के के अरे भनौँ त्यो एम्बुलेन्स गएर उपचार गर्नेमा त प्रशंसै गर्छु नि काउले माथि माथि ढाँडोमा गएर किनकि त्यहाँ त हस्पिटल छैन त्यहाँ आवश्यक थियो ल काउलेको यो चोकमा यो एम्बुलेन्सले सेवा पुर्याउनेछ हरेक हप्ताको यो भन्दाखेरि त हामी ताली फेट्छौँ तर नारायणगढ या भरतपुरको एउटा चोकमा तपाईँको ज्वरो नाप्नलाई कोही पनि पुग्दैन त्यहाँ ज्वरो नाप्ने त्यो मोबाइल भनौँ मोबाइल क्लिनिकमा त्यो के भन्ने सामान्य चेक जाँच मात्र गर्ने गा ठुलो उपचार त हुँदैन मैले प्र्याक्टिकल्ली कुरा गरिरहेको छु त्यस कारणले हामीले के आवश्यकता छ के आवश्यकता छैन जब बोध गर्छौँ नि त्यहाँ अनावश्यक खर्च हुँदैन अनावश्यक लगानी पनि हुँदैन र अनावश्यक रूपमा त्यही लगानीलाई हामीले सही ठाउँमा प्रयोग गर्न सक्छौँ कुनै एउटा दुर्गम जिल्लामा हामीले त्यो खालको सुविधा दिएको भएदेखि त्यहाँ त फेरि अत्यन्त महत्त्व हुन्थ्यो मैले भनिहालेँ तपाईँ नदी छ भनेदेखि त्यहाँ कुला मिलाएर कुलो मिसाइदिएर कुनै अर्थ छैन तपाईँले मरुभूमिमा लएर कुलो मिसाइदिनु न कति धेरै त्यहाँ उब्जाऊ हुन्छ र त्यसको महत्त्व हुन्छ मैले यो मात्रै भन्न खोजेको जहाँसम्म महिला बस्तीहरू म तपाईँकै घरसम्मतिर जान चाहेँ लैङ्गिक हिसाबले नेपाल साउथ एसियामा सबैभन्दा राम्रो जिल्ला हो एकदम के देश है किनभने हामी त्यो त्योभन्दा पनि हाम्रो समग्र देशमा पनि चितवन सबैभन्दा राम्रो जिल्ला हो मैले जिल्लातिर इङ्गित गरेँ सबैभन्दा राम्रो जिल्ला हो किनभनेदेखि चितवनमा तँ फ्रिडम तो सुरक्षा अरू जिल्लाभन्दा तुलना सबैभन्दा राम्रो छ काठमाडौँ पोखरा बराबरमै छ जहाँ हामीले सबैभन्दा बढी पर्यटन क्षेत्रको रूपमा काठमाडौँ पोखरालाई हेर्छौँ अब म तपाईँलाई भनौँ जहाँ तपाईँले महिलालाई मात्रै बनाइएका संरचनाहरू भएका देशहरूतिर जाउँ अलिकति त्यहाँ के छ महिलाहरूप्रति बढी हिंसा भयो अत्यन्त महिलाहरूप्रति ठुला ठुला अपराध भएपछि त्यो रोक्नको लागि छुट्टी संरचनाहरू तयार पारिएका हुन्छन् मुस्लिम कन्ट्रीमा पनि हेर्नुभयो अरबमा त त्यो छुट्टै बसहरू छन् अरबियन देशहरूमा जहाँ मुस्लिम छन् उनीहरूको स्कुल छुट्टै हुन्छ तपाईँको कलेज छुट्टै हुन्छ तपाईँको संरचना फरक हुन्छन् उनीहरूको कानुनै त्यही अनुसार बनाइएको छ संविधानतै त त्यही छ हामीले संविधानै हेरौँ उनीहरूका हरेक कानुनहरू भारतमा हेरौँ भारतको संविधान र हाम्रो संविधान लगभग एउटै एउटै हो तर भारतमा के छ भने सामाजिक परिवेश हाम्रोभन्दा धेरै भिन्न छ यति धेरै भिन्न छ कि दिल्लीकै कुरा गऱ्यौँ भनेदेखि दिल्लीमा काठमाडौँमा जस्तो भानेश्वरमा जस्तो कुनै छोरी मानिस एक्लै हिँडेको तपाईँले कमै पाउनुहुन्छ ऊ भनौँ न एउटा किशोरी त्यो दिल्लीका गल्ली गल्लीमा अत्यन्त स्वतन्त्रपूर्वक हिँडेको पाउनु तर हाम्रो काठमाडौँ पोखरा चितवनमा त तपाईँ छोरा मान्छे भन्दा बढी छोरी मान्छे पाउनुहुन्छ बाटोमा किनकि त्यो हाम्रो वर्षौँदेखिको लैङ्गिक समानता र स्वतन्त्रता र सुरक्षाको कुरा जोडिएको छ भनेदेखि हामीले हाम्रो समाजलाई लैङ्गिक दरार ल्याउने काम गर्ने हो कि हामीले यसलाई झन् जोड्ने काम गर्ने हो मेरो प्रश्न त्यो हो महिलाहरूमा चाहिँ त्यो कमजोर कमजोर भन्ने भन्ने त्यो सक्छ किन भन्नुहुन्छ भनेदेखि म तपाईँलाई भनौँ त्यस पछाडि त्यो जब चितवनका विषय आएपछि एकजना एमालेको नेताले लिनुभयो म एमालेतिर त्यो नीति सिद्धान्ततिर जान चाहिँ कम्तीमा चितवनका महिलाले राजनीति परिवर्तनदेखि ढैलिएर यहाँसम्म आउँदाखेरि उनीहरूको सक्षमता उनीहरूको एउटा योग्यता माथि नै प्रश्न गर् सिर्जना गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी माथि पनि प्रश्न उठ्छ भनेर उहाँले उठ्नुभयो भरे उहाँको राजनीतिक उद्देश्य होला तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न हुँदैन जहाँ हामीले महिला पुरुष बिचको दुरीलाई टाढा बनाउने होइन नजिक बनाउनतिर लाग्छ समग्रमा तपाईँको भनाइ यो मामलामा यो हो कि महिलाहरूलाई चितवनमा दयाको पात्र बनाउन खोजियो भन्न यति दयाको पात्र या उनीहरू कमजोर छन् भन्ने विषयमा पनि म पुरै जान चाहिँ तर के हो भनेदेखि तपाईँ सुन्दर समाज निर्माण गर्दै हुनुहुन्छ भने तपाईँ लैङ्गिक रूपमा उनीहरूलाई एकअर्का बिचको समान रूपमा प्रतिस्पर्धा गर्न छोड्नुपर्छ विविध कार्य खाने तपाईँ अलग अलग संरचनामा लैजानुहुन्छ अनि त्यसले तपाईँको महिलालाई कमजोर बनाउँछ वा अर्कोलाई के बनाइदिन्छ भनेदेखि अपराध मनोवृत्ति पनि विकास गराइदिन्छ तपाईँ पाकिस्तानमै हेर्नुहोस् न पाकिस्तानमा तपाईँ अहिले पनि लाहोरदेखि ती इस्लामाबादका हरेक स, हरेक सडकहरूमा हेर्नुभयो भने उनीहरूले त्यो नियन्त्रण गर्न सकेका छैन धर्मको नाममा महिलालाई सुरक्षा दिने जति कडा कानुन बनाउँछन् उति धेरै महिलाहरू असुरक्षित हुँदै गए तपाईँको यी हाम्रा हाम्रो लागि पाठ हुन् दिल्लीकै कुरा गरौँ दिल्लीमा केजरीवालले के गर्न खोजेन त्यहाँ सबै गर्न खोज्दा खोज्दै पनि त अनियन्त्रित बन्दै गएपछि पछिल्लो पटक महिलाको लागि उनीहरूले अलगै बस राखे अहिले ठाउँ ठाउँमा त्यो इन्डियाले त्यो सुरुवात गरिरहेको छ त्यो किन भइदिएको भनेदेखि त्यहाँ अत्यधिक हिंसा बढेको हुनाले हामी कहाँ के भइदिएको छ भनेदेखि रोहितजी जातीय रूपमा भेदभावै भएको हुँदैन महिलाहरूमा अब अपवादमा है नभएको होइन यो त विकसित अमेरिकामा पनि हुन्छ युरोपमा पनि हुन्छ तुलनात्मक उनीहरूभन्दा त हाम्रोमा बढी होला तर भारतमा भन्दा त हाम्रोमा धेरै कम छ नि तर जातीय रूपमा लैङ्गिक रूपमा हामीले जति धेरै हामीले उछाल्छौँ नि त्यो मानिसमा त्यति नै बढी सिकाइ हुन्छ हाम्रोमा त लगभग जातीय भेदभाव लगभग व्यवहारिक रूपमा कानुनी रूपमा अन्त्य भइसकेको छ तर के छ भन्नुहुन्छ भने एक थरी एनजिओहरू एक थरी व्यक्तिहरूले के हुन्छ जहिले पनि दलित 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 जात भात भनेर उठ्छ र त्यो जान्दै नजानेको नयाँ पुस्ताले पनि त्यो सिकिरहेको छ त्यस्तै लैङ्गिक पनि त्यही हो छोराछोरीसँगै अहिले कुनै एउटा प्राइभेट लेभलको दुईजना विद्यार्थी छात्र र छात्रलाई सोध्नु उनीहरूलाई जा जात जातिको कुनै केही पनि ज्ञान छैन भनेको थाहै छैन त्यो ज्ञान भन्दा पनि उनीहरूलाई केही जान हालिदिन्छ हो होइन हो हामीले सुनार परियार भनौँ न अधिकारी त्रिपाठी जो होस् होइन बहुडे सबै एउटै ठाउँमा बसे हुन्छ उनीहरूमा यो सानो यो ठुलो भन्ने केही जानकारी नै हुँदैन त्यो हामीले सिकाइदिन्छौँ हामी ठुलो उनी जब ठुलो हुँदै जान्छ ओहो त किन त्यहाँ घर त्यो त ठुलो जात त्यो भेदभाव हामी त्यहाँ यस्तो खालको प्रशिक्षण दिन्छौँ कि हामी सिकाइदिन्छौँ जब ठुलो मान्छेले बालबच्चाहरूलाई हामी जे सिकाउँछौँ भोलि गएर समाज त्यस्तै बनियो बन्य भन्ने विषयमा थाहा पाउनु पर्दैन त्यही हो लैङ्गिक कुरा पनि त्यो बालबालिकालाई मेरो बाबा मम्मी बराबर हुन् भन्ने थाहा उसको मनमा थियो तर जब तपाईँको मम्मीको लागि छुट्टै बस हुँदो रहेछ त मम्मी त छुट्टै हिँड्नु पर्ने रहेछ मम्मी त बाबाहरूसँग छुट्टै हिँड्ने र हिँड्नु हुँदो रहेछ दाइहरूसँग छुट्टै हिँड्नु हुँदो रहेछ भन्ने त छोरीलाई पर्दै गर्दा उसको मनमा अनेक कुराहरू खेल्छन् सुरक्षाको कुरा, खेल कुरा अर्को पक्ष हो अपराधी मान्छेहरूलाई कारवाही गर्ने अर्को पक्ष हो, हो। तर समाजलाई हामीले प्रेमपूर्ण एउटा सद्भावपूर्ण जब समाज तयार गर्नु छ भनेदेखि लैङ्गिक रूपमा हामीले कसैका ती अनेक अवयहरूलाई चाहिँ हामीले एउटा भागभण्ड लगाउनु हुँदैन यो जस्तो यो एउटा छ नि सत् उद्देश्य सत् सोचका साथ <laughs> चालिएको कदम गरिएका निर्णयहरू होला हजुर यही होला उहाँहरूले हो नै भन्नुभएको <laughs> छ तपाईँको नजरले चाहिँ नि त्यसलाई कसरी स्टन्ट देखिरहेको छ स्टन्ट भनेको व्यवहारिक रूपमा जब तपाईँले त्यसलाई उपयोग गर्न पाउनु त्यो अव्यवहारिक बन्छ भने त्यो एउटा नाटकीय रूपमा आउने परिणाम हो <laughs> नाटकीय रूपमा आउने परिणामलाई तपाईँ कसरी त्यसलाई स्टन्ट भन्नुहुन्न स्टन्ट त्यो होइन मैले त्यो भनिहालेँ त्यही व्यवहारिक पक्ष त्यही आवश्यकता कहाँ के छ तपाईँको सबैभन्दा बढी मेडिकल सिटी भएको अस्पतालै वरि मात्रै वरिपरि भएको ठाउँमा तपाईँ एउटा मोबाइल क्लिनिक टोली राखिदिनुहुन्छ भने त्यो स्ट्यान्ड नभएर के हुन्छ जहाँ हस्पिटलै छैन हस्पिटल जानै दुई दिन लाग्छ तपाईँ त्यहाँ एउटा क्लिनिक खोलिदिन्छ फेरि उहाँ र उहाँले गरेको जति बेला उहाँ पार्टीकोमा हुनुहुन्थेन संसारकर्मी हुनुहुन्थ्यो राजकोटमा खोल्नुभयो हस्पिट हस्पिटल त्यो फेरि सबैभन्दा ठिक हो त्यस्ता हस्पिटलहरू उपयोग हुन्छन् किनकि त्यहाँ त उपचार नपाएका कयौँ नागरिक हुन्छ नि तिनले त्यहाँ गएर उपचार पाउँछन् तर चितवन तपाईँ बानेश्वरमा यो मोबाइल टोली यो, यो, यो मेडिकलको मोबाइल टोली भनेर बानेश्वर बबर मलतिर डुलाइदिनुहोस् त खोइ चेक गर्नु आउँछ जहाँ दुई मिनटमा हस्पिटल पुग्छ चितवन त मेडिकल सिटी हो काठमाडौँ पोखराभन्दा धेरै अस अस्पताल भएको जिल् जिल्ला हो मैले भनिहालेँ चितवनको सबै भाग एउटै त छैन माथि काउलीतिर जहाँ कुनै क्लिनिकै छैन अस्पतालै छैन त्यहाँ फेरि आवश्यकता त्यस कारणले हामीले के आवश्यकता हो के आवश्यकता होइन भन्ने विषयमा जानुपर्छ अर्को कुरा स्टन्टको मात्रै प्रश्न तपाईँको आएको हुनाले दुई हजार बैसठी त्रिसठी सालमा माओवादी शान्ति प्रक्रियामा आउँदा पनि त हामीले स्टेन्ट देखेका हौँ नि त मैले यहाँ राष्ट्रपासँग मात्रै जोडेको छैन मैले कङ्ग्रेस कम्युनिस्टहरूतिर पनि यो प्रश्न गरेका छु मेरो आर्टिकल हो हेर्दा त्रिहत्तर वर्ष भनेको दुई हजार सात सालपछि यहाँसम्म आउँदाखेरि हामीले अनेक परिवर्तनहरू झेल्यौँ अनेक व्यक्तिका अनेक आश्वासनहरू यहाँसम्म हामीले बिहोऱ्यौँ हाम्रो बुवा आमा हाम्रो तपाईँ हाम्रो पुस्ता यहाँ आउँदै गर्दाखेरि अनेक खालका भुल भुलैयामा पर्यो त्यो भुल भुलैयामा हामी पर्न हुँदैन भन्ने मेरो आशयका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सजग बनाएको विषय हो किनभनेदेखि छ्यालिस सालमा ती परिवर्तनहरू भए जुन परिवर्तनको आन्दोलनमा कैयौँ जनताहरू लागे र ती पार्टीहरूलाई चुनाव जिताए जो सबैभन्दा बढी त्यहाँ भरोसा गरेका जनता थिए र बैसठी त्रिसठी सालमा आउँदै गर्दाखेरि जुन एउटा शक्ति तयार भयो त्यो शक्तिले पनि यहाँसम्म आउँदाखेरि जनतालाई दिएका अनेक पक्षका चाहिँ धोकाहरू अनेक खालका भनौँ न यो खालको सौदाबाजी राजनीतिमा काहीँ पनि छैन भनौँ न विश्वभर हामीले के गर्दैनौँ भने त्यो शक्तिलाई मात्रै हामीले प्राथमिकता दिउँ जसलाई हामीले चिन्न सकेनौँ चिन्नुपर्छ र यदि उनीहरू सही छैनन् भनेदेखि सही ठाउँमा ल्याउने हो आउँदैनन् भनेदेखि तिनीहरूलाई फाल्ने हो भन्ने मेरो यो लेखहरूका जति पनि अभिव्यक्तिहरूका आशय हुन् रोहितजी यसैमा हामी रासोपामै अलिक बढी केन्द्रित छौँ अघि यहाँले भने जस्तै तपाईँको भनाइ मा रासोपा मात्रै स्टन्ट बाजमा उत्रियो भन्ने होइन योभन्दा अगाडिहरू पनि उत्रियाएको थिए भन्ने छ यद्यपि यति बेला हामी रासोपामा केन्द्रित भइरहेछौँ है जस्तो रासोपाले पछिल्लो पटक केन्द्रीय समितिको बैठकबाट अर्को एउटा निर्णय गर्यो होइन विभागीय प्रमुखहरू बन्नका लागि मास्टर्स डिग्री गरेको हुनुपर्ने वा भनेर त्यहाँ अरू पनि छ क्या अरे होइन जो असाधारण क्षमता वा कति दस वर्ष सो क्षेत्रमा अनुभव वा हासिल गरेको भन्ने कुरा छ गऱ्यौँ यसलाई पनि केही स्टन्ट नै भनेर भने तपाईँ चाहिँ के भन्नु यो, यो निर्णय जस्तो यसैमा यसैमा रवि लामी छानेको शैक्षिक योग्यतामाथि नै प्रश्न उठाएर यसलाई स्टन्ट भनेर के यो निर्णय नराम्रो होइन राम्रो हो यो त मैले आजभन्दा पन्ध्र वर्ष अगाडि नै एउटा लेख मार्फत ल्याएको थिएँ राजनीति गर्ने व्यक्तिले पढ्ने कि नपढ्ने भन्ने विषयमा मैले एउटा बहस गरेको थिएँ त्यो पुरानो आलेख अहिले पनि छ मसँग सँगसँगै हाम्रो नेपालको स्थिति पनि हेर्न जरुरी छ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको शैक्षिक योग्यता तोक्दै गर्दा त्यो पार्टीमा कति जनता अटाउने त भन्ने प्रश्न उठ्छ र त्यो पार्टीले भोलि बहुमत बो ल्याउन सक्छ सक्दैन भन्ने विषयमा पनि उठ्छ किनभनेदेखि अहिले पनि हाम्रो नेपालको शैक्षिक स्तरलाई हेऱ्यो भने करिब साठी पर्सेन्ट शिक्षित छ करिबमा म गएँ किनभने यो हाम्रा त धेरै जसो पढेका मान्छे त सबै विदेश गइसकेँ र चालिस पर्सेन्ट त अहिले पनि एउटा खालको लगभग प्रारम्भिक तहमै छन् प्रभावितमै छन् जो भनौँ दस कक्षाभन्दा मुनि छन् जसलाई हामी प्राविधित नै मा मान्छौँ अब भन्नुहोस् तपाईँको राजनीति गर्ने व्यक्ति नभनौँ कार्यकर्ता अधिकांश त्यो जुन पार्टीमा जोडिएका पनि तपाईँको अहिले पनि हेऱ्यौँ भने ब्याचलरभन्दा तलकै छन् एकदमै पढेर जसले अत्यन्त ट्यालेन्ट छ त्यसमा पर्फेक्ट छ त्यो व्यक्ति कि विदेश गएको छ कि त्यो यहीँ सक्षम छ राजनीतिमा जो जोडिएको छ त्यो व्यक्तिको पढाइ नर्मल छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले त यो गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँ आउने सदस्यको लागि त एउटा प्रश्न तेर्सिन्छ कि म भोलि विभागीय प्रमुख हुँदै हुनको लागि त मेरो त योग्यता पुग्दैन भनेर उसले त्यो कार्यकर्ताले महसुस गर्छ त्यो नोक्सान राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुनसक्छ योतिर राष्ट्रिय स्वतन्त्र पार्टीले विचार गर्नुपर्थ्यो पर्थ्यो किनभनेदेखि अहिले पनि हेर्नुभयो भने विश्वमा कतिपय शासकहरू एकदमै पढेर पनि सक्षम भएको छ तर सबै कुरा पढाइ पनि होइन भन्ने कुरा हामीले पछिल्लोपटक केही व्यक्तिहरूका उदाहरणहरू हेर्न सक्छौँ त माथि पनि धेरै कुराहरू सुन्न छन् अहिले पनि उहाँको यसो बायोडाटा हेर्दाखेरि युनिभर्सिटी उहाँहरू राख्नु भएको छ तर उहाँको खास पढाइ भनेको म्याट्रिक तह नै हो त्यहाँभन्दा माथि भन्ने कुनै प्रुफ छैन तर त्यो प्रश्न किन त्यहाँका जनताले या नेताले उठाएनन् उठा भने नरेन्द्र मोदीको लोकप्रियता र कामको कारणले हो नेपालमा पनि त त्यो छ नि त जस्तो केपी ओलीको दस कक्षा मात्र हुँदै गर्दा अरू पिएचडी गरेका बिसजना एकातिर राख्दै गर्दा पनि केपी ओलीको त्यो खालको प्रतिभा त्यो खालको क्षमता मा अझ त्यो बिसजनालाई उछिन्ने खालको छ त्यो भएको हुनाले प्रदीप गेमाली नै हेरौँ प्रदीप गेमाली पनि एसएलसी माथि होइन उहाँ <स्था> परराष्ट्र मन्त्री भन्नुभयो जुन कुटनीतिक व्यक्तिहरूसँग डिल गर्दाखेरि उहाँको त्यति कमजोर पर्फर्मेन्स त होइन नि त त्यो पढाइ मात्रै भएन तर पढाइ पनि चाहिन्छ है तर यो कुरा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एउटा बहस ल्याएको छ त्यसले पढाइको महत्त्व चाहिँ झल्काउँछ र नेताहरूलाई के भन्छ अब एकदम डुकुलन्टु पढ्दैन पढेको नेता बनाउन बनाउनु भन्दा त पढेको मान्छेसँग विवाद गर्न र बहस गर्नु पनि सजिलो हुन्छ भन्ने चाहिँ त्यसले ल्याएको छ तर त्यो एउटा शैक्षिक एउटा घेरा राखिदियो भने सबै आम मान्छेहरूलाई समेट्न नसकेर त्यो पार्टीलाई नै नोक्सान हुन्छ भन्ने नोक्सान एउटा पाटो र अर्को चाहिँ नि जस्तो विभागको प्रमुखले चाहिँ मास्टर सकिया हुनुपर्ने अनि पार्टीको प्रमुख बन्नलाई चाहिँ भनेर बुझिसकेपछि थाहा पाइसकेपछि यो प्रश्न तेर्स्याइरहेका छन् होइन असाधारण क्षमता भनेर यति वर्ष अनुभव भएको वा भनेर राखिरहेछन् होइन तर फोकस चाहिँ शैक्षिक योग्यतामै हो त वा भने पनि होइन तपाईँले भने जस्तै आम मान्छेले प्रश्न गरेका छन् होइन उहाँ पार्टी सभापति भएको नाताले उहाँकै शैक्षिक योग्यतामाथि त्यस कारणले यो यस्ता खालका निर्णय गर्नुभन्दा अगाडि पार्टीले सोच्नु जरुरी छ पार्टी सभापति परिपक्व हुन जरुरी छ जति बेला जस्तो केपिओलीको पार्टीमा पनि उमेर हदको कुरा त आयो नि त्यति बेला उमेर हदको कुरा आउँदै गर्दा त एउटा खालको होल है अब युवालाई प्रा प्राथमिकता दिनुभयो बुढाहरूलाई कम्ती पनि साइड लगाएर उहाँहरूलाई सल्लाह राख्ने भयो एमाले यो चाहिँ ठिक गर्यो भन्दै गर्दा व्यवहारिक भएन भनेर उनीहरूले त तुरुन्तै निर्णय फिर्ता गएर सत्तरी वर्ष उमेर हद हटायो नि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसबाट के सिक्नु पर्थ्यो भने अव्यवहारिक निर्णय गर्नुभन्दा अगाडि दस पटक सोच्नु पर्थ्यो बहुसङ्ख्यक मान्छे मैले पनि भने ब्याचलरभन्दा तल छन् नेपालमा अब ब्याचलरभन्दा माथि जो मास्टर गरेको व्यक्ति त ऊ त अमेरिकामा सेटल भइसक्यो युरोपमा सेटल भइसक्यो वा यहाँ कुनै ब्याङ्कमा जागिर छ वा कुनै हस्पिटलमा ऊ डक्टर भएर बसिया छ तर त्यो ब्याचलरभन्दा पढ्ने तल भएको जनता त बहुसङ्ख्यक छ जुलुस निस्कने नै त्यहाँभन्दा तलको तपाईँ भोलि जुलुसै हुँदैन अनि तर के भने रवि लामी छाने उहाँ आफै पार्टी सभापति भइसकेपछि म बहुसङ्ख्यक जनताको नेता बन्न चाहन्छु भनेर यो त्यो विषयलाई अहिले थाँती राख्नु पर्थ्यो जति बेला उहाँले त्यो एउटा ल्याउन सक्नुहुन्छ हाम्रोमा शैक्षिक स्तर बढ्दै जान्छ त्यो शैक्षिक लेभलका हरेकमा हामी उठ्छौँ होइन जसरी विकसित मुलुक उठेको छ हामी त्यति धेरै उठिसकेका छैनौँ हाम्रो लेभल त्यति माथि छैन अहिले पनि साउथ एसियामा हामी पुछारमै छौँ श्रीलङ्काभन्दा तल छौँ हामी मालदिप्सभन्दा तल छौँ भुटानभन्दा अहिले पनि तल छौँ तँ भएको हाम्रो अवस्था हाम्रो धरातल लाई बुझ्न सकेन त्यो त्यो निर्णयले अन्ततगोत गएर पार्टी सभापतिलाई तपाईँले भने जस्तै प्रश्न त तिर्सेँ त त्यो यस्ता खालका विषय त स्टबाज नबनाऊ यसले त पार्टीलाई नोक्सान बनायो त अहिले मैले आलोचना गर्दै गर्दा त्यो पार्टीलाई त राम्रै छ त ती आलोचना सुन्नुपर्छ सही व्यक्ति सल्लाहकार भएन भने पार्टीलाई नोक्सान हुँदो रहेछ त हामीमा के भयो कुनै पनि पार्टीमा नेपालका कुनै पनि पार्टीमा सही व्यक्ति सल्लाहकार छैनन् अहिले नि हजुर जस्तो तपाईँ नै हो तपाईँ जस्तै धेरै व्यक्तिहरू जसले रवि लामिछाने छाने उहाँको पार्टीले गरिरहेका कामको प्रशंसा गरेको का हो होइन अब यो आलोचनात्मक सुझाव भनौँ न अहिले तपाईँले जे भनिरहनु भएको छ यो सुझाव हो तर सामाजिक सञ्जालमा यसलाई सुझाव हो है यो <laughs> यो शुभेच्छा प्रकट गर्ने व्यक्ति हो तर जहाँ अलिकति ठिक भइरहेको छैन छैन भनेदेखि ठिक भएको छैन है भनेर भन्न पनि मान्छेले पाउनुपर्छ भन्ने कुरा नसोचिकन जुन गालीको वर्षा हुन्छ नि सम्भवतः विनोद त्रिपाठीले या मैले होइन आज व्यापकै गाली खाएर आउन सक्छौँ यो यो कुराकानी गरिरहँदा त्यो त्यो ढङ्गले प्रस्तुत हुने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ कतिपयले के भनिरहेछन् भनेदेखि रासोपा या कुनै पार्टीले नै त्यस्ता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको त्यो फेक आइडी बनाएर त्यो काम हुन्छ भनेर भन्छन् त्यसरी शङ्का गर्नुपर्ने ठाउँ हुन्छ या सामाजिक सञ्जाल प्रयोगकर्ताहरू नै होमा हो लगाउँदै तगुरी रहेछन् यति बेला रिजी सामाजिक सञ्जालप्रति बढी चनाखो भएको दल नै रासोपा हो अरूलाई त्यति मतलब छैन पुराना दलहरूलाई त सामाजिक सञ्जालप्रतिको क्रेज ते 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 के छ भनेपछि पनि उनीहरूले खासै त्यतातिर ध्यान दिएका छैनन् बरु सामाजिक सञ्जाललाई अलिकति बढी महत्त्व दिने केपी शर्मा ओली नै हुन् mm. उनी नै हुन् शेरबहादेवले त आफूले चलाउँदै चलाउँदैन प्रचण्डले नै सम्भवतः आफैले त्यति हेर्दैनन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई अहिले पनि के भ्रम छ भने सामाजिक सञ्जालले नै हामीलाई नेता बनाइदिन्छ भन्ने पनि भ्रम छ त्यो गलत हो यदि त्यो भइदिएको भए बाबुराम भट्टराई अहिले पनि लोकप्रिय नेता भन्थे कुनै बेला बाबुराम भट्टराईलाई सामाजिक सञ्जालले अत्यधिक प्रशंसा गरे होइन त्यति बेला सामाजिक सञ्जालले सबैभन्दा बढी देवत्वकरणै गरेको बाबुराम भट्टराईहरू ल्याउँथ्यो तर अहिले सबैभन्दा बढी गाली खाने र त्यसलाई राक्षसीकरण कसले कर गरिदियो सामाजिक सञ्जालले गरिदियो रविन्द्र मिश्रको कुरा होइन रविन्द्र मिश्र लगायत हामीले हेर्न सक्छौँ त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका खास गरी सभापति लगायतका नेताहरूले के बुझ्नु जरुरी छ भने सामाजिक सञ्जालको भरमा अबको राजनीति हुँदैन परिपक्व राजनीति हुँदैन दीर्घकालीन राजनीति हुँदैन नेता बन्न सकिन्छ हल्ला गर्न सकिन्छ एकछिनलाई चर्चामा आउन सकिन्छ तर भविष्यको परिपक्व नेता बन्न सकिँदैन भन्ने कुरा बुझ्न जरुरी छ त्यो सामाजिक सञ्जाल एउटा भेल हो जति बेला त्यो भेलले स्वाट माथि लर फट्ट फालिदिन सक्छ तर अर्को पटक आउने भेल तँभन्दा उचाइको भेलले फेरि त्यो वापस ल्याएर तपाईँको तल डुबाइदिन सक्छ यो विशेष सा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बुझ्न जरुरी छ र सामाजिक सञ्जालबाट आएका क्रिया प्रतिक्रियालाई फेरि नजरअन्दाज गर्नु हुँदैन ती जनताकै अभिव्यक्ति हुन् ती जनताले दिएका ती प्रतिक्रिया हुन् ती अभिव्यक्तिको आधारमा आफूले आफूलाई कसरी लैजाने भन्ने विषयमा जानुपर्छ जा। बाबुराम भट्टराईलाई हेर्नुहोस् न कुनै बेला त रवि लामिसाले द लिडर भन्ने प्रोग्राममा बाबुराम भट्टराई रविन्द्र मिश्रलाई एउटा जजको रूपमै राख्नु भएको थियो तर के थियो भनेदेखि बाबुराम भट्टराई अब उनी अलोकप्रिय हुँदैछन् भन्ने कुरा हामीले त्यति बेलै भनेको थियौँ मैले त उहाँलाई नै भेटेर भनेको थिएँ र रविजीलाई कस्तो व्यक्तिलाई राख्नु भएको छ मैले उहाँ डक्टर साहबलाई फेरि अपमान गर्न खोजेको छैन तर उहाँले जुन खालको नीति सिद्धान्त र जनतामा फाटो ल्याउँदै हुनुहुन्थ्यो नि धर्म र जातको विषयमा त्यसले उहाँ अलोकप्रिय बन्दै हुनुहुन्थ्यो रविजी भनेको यहाँ अस्सी सालसम्म आउँदै गर्दा तपाईँ देखाउनु भएको छ नि अहिले उहाँसँग सीमित पाँचजना भन्दा बाहेक छजना अर्को कोही छैन किन त्यो भयो भनेदेखि सङ्कीर्ण विचार जातीय र राजनीति धर्मको नाममा मुलुक र यो हाम्रो समाजलाई फाटो पार्ने राजनीतिको कारणले त्यतातिर जान हुँदैन मैले भनेको अर्को कुरा पनि म तपाईँलाई जोडिहालौँ किन म धेर म आफै पनि ब्राह्मण म आफै हिन्दू तर मैले धेरै जसो विकृतिका कुरा गरेँ भने भारतको कहिले धेरै ल्याउँछु नि जोड्छु नि हामीले विकृति त हटाउनै पर्छ जब विकृति तपाईँले हटाउन सक्नुहुन्न त तपाईँप्रति आकर्षण हुने कारणै हुँदैन हाम्रो नेपालको यो जुन धर्म संस्कृति र हाम्रो यो पहिचानलाई नेपालको आफ्नै छुट्टै पहिचान छ जा विश्वमा त्यसलाई विश्वभरिका मानिसलाई आकर्षण बनाउनको लागि हामी भारतका विकृतिबाट अलग हुनुपर्छ मैले मेरो भनाइ त्यही हो तर के भइदियो भनेदेखि भारतमा अहिले जसरी कतिपय राज्यहरूमा जातीय धर्म दङ्गाहरू हिंसाहरू युद्ध भइरहेको छ त्यस्तै खालको तयार पार्नको लागि बाबुराम भट्टराईहरूले खोज्दै हुनुहुन्छ तपाईँ हामीले यहाँ देख्यौँ भने अहिले काठमाडौँमा छिटफुट रूपमा त्यो खालका मागहरू ल्याउने त्यो खालका राज्यमा अनेक खालका द्वन्द्व सृजना गर्ने जनताहरूमा चाहिँ फाटो ल्याइदिने काम गर्नु हो त्यतातिर प्रवेश गर्नु हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्ता व्यक्तिलाई प्राथमिकता दिनु हुँदैन भन्ने विषयमा मैले आजभन्दा तिन चार वर्ष अगाडि नै मैले रविजीलाई भेट हुँदाखेरि नि भनेको थिएँ तपाईँ आज भन्नु न त्यही भारतले त्यही खालको जुन नक्सा जारी गर्यो अखण्ड भारत त्यो विषयमा स्पष्ट रूपमा एकदम कडा खरोसाद आउनु पर्थ्यो प्रथ्येन्द्र रविजीहरू जसरी बालेनजी आउनुभयो काठमाडौँ घुमिएर ल यो त्यो गर्छौँ भने हामी चाहिँ यहाँ ग्रेटर नेपाल गर्छौँ भनेर उहाँले राखिदिनु भयो किन नआए आउनु पऱ्यो नि तपाईँको पुरानै पार्टीको गुण लिएर पुरानै पार्टीको कङ्ग्रेस कम्युनिस्टकै जस्तो गुण लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दा भोट दिने किन आवश्यक पऱ्यो तपाईँलाई नि तपाईँलाई नि यो पुरानै पार्टीको जस्तो गुण लिएर भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेपछि यो कहिलेतिर आइपुगिसकेपछि चाहिँ यो पनि पुरानै पार्टीको गुण लिएर आएको पार्टी देखिन थाल्यो भन्ने पार्टीलाई लाग्यो हो एकदम राइट कुरा गर्नुभयो हिजो यिनीहरूले स्थापना गर्ने क्रममा संहितामा यिनीहरू जान्न भनेका होइनन् जसले गर्दा उनीहरूले सङ्घ तपाईँको प्रदेशको चुनाव बहिष्कार गरेका होइनन् अहिले त त्यस कारण उनीहरूका प्रदेशमा त सांसदै छैनन् अहिले तर अहिले उहाँहरू सङ्घीयताको मोडलमा जानुपर्छ जा पार्टी भन्दै हुनुहुन्छ उहाँहरूले त जनतालाई जहिले पनि परीक्षण गर्ने यो मुलुकलाई प्रयोगशाला बनाउने कहिले कसैले प्रयोगशाला छ कहिले कसैले प्रयोगशाला बनाएको छ लै अब हामी सङ्घीयतामा जान्छौँ भनेर फेरि सङ्घीय प्रणालीमा गइरहेको छ स्वयं रविजीले पनि हामी सङ्घीय मोडललाई मान्छौँ भन्नुभएको छ त्यो त्यति बेलै किन भन्नु भएन हामी यो संविधानका यी पक्षहरूमा हाम्रा विमति छन् यी पक्षमा संविधानका सहमति छ भनेर किन जानु भएन जनतालाई एक वर्ष पार्टी गठन भएको एक वर्ष नहुँदै यति छिटो परिवर्तन गरेर भुलबुलाइमा त पार्न मिलेन नि त मेरो प्रश्न त्यो र एउटा राष्ट्रिय पार्टी भएको कारणले हामीले बारम्बार प्रश्न उठाउन पाउने अधिकार छ हर नागरिकले अधिकार छ तँ भएको मैले उहाँ र पार्टी सभापतिको नाताले मैले भनेको साथीको नाताले साथी ना। मैले भनिरहेको छैन उहाँहरूले किन त्यसमा स्पष्ट रूपमा आउनु भएन मैले अघि तपाईँलाई भनिहालेँ सङ्घीयताको कुरा धर्म निरपेक्षताको कुरा जहाँ एकानब्बे पर्सेन्ट हिन्दू धर्म छन् हाम्रोमा हिजो हेर्नु न तपाईँले अघि नै प्रश्न ल्याउनुभयो राजा महेन्द्रको कार्यकाल सबैभन्दा बढी उत्कृष्ट थियो जति बेला मुङला नै जाँदा जान्दा रहन्छन् जान। भारतमा गएर जागिरै गर्ने चलन अलिअलि हाम्रो के थियो भनेदेखि हाम्रो सोझै गएर हाम्रो पहुँच कहाँ थियो भनेदेखि बर्मासम्म थियो बर्मा जाने त हाम्रो त्यति बेला त्योभन्दा अगाडि एउटा चलनै थियो होइन बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै भन्ने उखान त्यसै बनाएको होइन बन हाम्रो बन त त्यति बेला हामी भारतपरस्त भन्यौँ जति बेला हाम्रो दलहरू यहाँ धेरै खोलिए राजनीतिक अधिकारको नाममा जनतालाई अधिकार दिए त्यसपछि हामी भारत परस्थ बन्दै गयौँ र त्योभन्दा यहाँसम्म आउँदै गएर यही त्रिहत्तर वर्षको पिरियडलाई तपाईँले हेर्नुभयो भने पनि जातीय रूपमा धर्मको रूपमा मात्रै नभइकन राजनीतिक रूपमा पनि हामी कति धेरै आयातीत भएछौँ र कति धेरै हामी अरूबाट परिचालित भएछौँ हामी एउटा हँसिया हतौडाको विदेशी झन्डा बोक्न तयार छौँ तर हामीले आफ्नै मुलुकमा तयार भएको झन्डा हाम्रो आफ्नो पहिचान बोक्न तयार भएनौँ हामीलाई के आदर्श सिकाइयो भनेदेखि हामीले अरू कुनै पनि देशको आयातित विकृतिलाई हामी भित्रायौँ तर तो देशमा सडक कसरी बनाएको छन् तो देशमा झन्ता कसरी सुकी छन् तो देशमा कसरी विकास भाषा छ कहिल्यै सिकेर आएनौँ अहिले नै हेर्नुहोस् न प्रधानमन्त्री इटली जानुभयो फोटो सोटो खिच्नुभयो त्यो स्टेडियममा त उहाँले चाहिँ मजाले फोटो खिचेर आउँदो त्यो स्टेडियम कसरी भन्यो चितवनमा एउटा रङ्गशाला अलपत्र छ यता अर्को रङ्गशाला हलपत्र छ यस्तै रङ्गशाला मैले बनाउन के गर्नुपर्छ यहाँ कसरी बनाउनु पर्छ अलिकति सिकेर आयो हुन्थ्यो नि त हामी बोल्छौँ ठाँटिएर जान्छौँ र त्यहाँ सुटबुट तरिकाले हामी फोटो खिचेर आउँछौँ दुई चार शब्द भाषण गरेर आउँछौँ तर सिकेर आउँदैनौँ मैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पुराना यी नेता पुराना यी दलहरूले जे जे गर्दै आए योबाट मुक्त हुनुपर्छ र फरक तरिकाले जानुपर्छ ताकि त्यो आउने चौरासी सालको चुनावमा जनताले फरक अनुभूति होस् र विश्वास गर्दै जाउँ है विश्वास टुट्दै नजाओस् भन्ने मात्रै विवाह छ यो रोजी चौरासीको निर्वाचनमा पुग्दाखेरि हजुर हामी कसैले द्वितआई भन्नुभएको छ कसैले बहुमत भन्नुभएको छ तर पहिलो पार्टी त हुने नै हो हामी हुन्छौँ नै भन्नुभएको छ उहाँहरूले मिसन दुई हजार चौरासी भनेर सञ्चालन नै गर्नुभएको छ आक्रामक रूपमा सङ्गठन विस्तारमा लाग्नु भएको छ अहिले हामीले जे जे कुरा गऱ्यौँ भने उहाँहरूले गरेका कामहरू होइन उहाँहरूको सत््य होला होइन तर उहाँहरूले जे जी जसरी उहाँहरू अगाडि बढिरहनु भएको छ नि यसलाई हेर्दा दुई हजार चौरासीमा रासोपाको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ रोहितजी छ्यालिस साल पछाडिको राजनीति परिवर्तन प्रत्यक्ष रूपमा म आफैले पनि भोगेँ एकाउन्न बाहन्न सालदेखि म पत्रकारितामा छु नेपालमा राजनीति दलहरूको अवस्थाको विषयमा सानोतिनो के अध्ययन गरेको छु यी दलहरू कहाँनिर चुके कहाँनिर यिनीहरू ठिक हुन् भन्ने विषयमा पनि लेखेकै छु किनभने एउटा पत्रकार विज्ञ चाहिँ हुँदैन तर आधारभूत नलेज राख्नैपर्छ भन्ने मेरो मान्यता हो र मैले नयाँ आउने पत्रकार साथीहरूलाई पनि भन्ने गर्छु हरेक विषयमा थोर थोरै नलेज राख्नुपर्छ विज्ञ हुनु जरुरी छैन पत्रकार हुनुलाई त्यो विज्ञकै पाठ हो हामीमा आधारभूत कुराहरू पर जान्नै पर्छ राजनीतिमा यहाँ के भइदिएको छ भनेदेखि चौरासी सालसम्म मात्रै होइन तपाईँ बहुमतै ल्याएर के भयो भन्ने त प्रश्न जनताले अहिले पनि उठाइरहेका छन् बहुमत आएको थिएन अडचालिस सालमा नेपाली कङ्ग्रेसको बहुमत आएको थियो त्यसपछि पनि चौसठी सालमा पनि सर्वाधिक ठुलो मात्रै होइन शक्तिशाली पार्टी नेकपा माओवादी नै ने भएको थियो एमाले र काङ्ग्रेसको जोड्दाखेरि पनि माओवादीलाई भेटाउन सक् भेटाउनु है त्यति ते पावरफुल थियो होइन पछिल्लो पटक आउनुभयो भने चौहत्तर सालमा तत्कालीन नेकपा जो माओवादी र एमालेको एकीकरण भयो त्यो पनि झन्डै झन्डै दुई तिहाईको एउटा सरकार बनाएको थियो होइन उनीहरूको बहुमत थियो त्यसपछि अरू सानातिर दुई तिहाइकै झन्डै झन्डै सरकार थियो बहुमत आएर के हुन्छ त यदि जिम्मेवार बोध भएन भने सही काम गरेन भने त जनतालाई फेरि एउटा मनको अर्को कुनामा प्रश्न उब्जिरहेको छ त्यो संशय छ त्यो शङ्का छ त्यो शङ्का निवारणको लागि अहिलेबाट अभ्यास गर्नुपर्छ हामीले कङ्ग्रेसलाई धेरै आलोचना गऱ्यौँ एमालेलाई गऱ्यौँ माओवादीलाई गऱ्यौँ तर एक्कासी जन्मिएर राष्ट्रिय पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी त्यो प्रश्नहरू उठ्छन् ताकि ती हिजै गरेका दलहरूले गरेका गल्ती यो पार्टीले पनि सँगसँगै बोकेर हिँडिरहेको छ भनेर चाहिँ जनताले प्रश्न नगर्ने अहिले भरकै कुरा गरौँ भ्रष्टाचार नियन्त्रणको लागि सरकारले जे जे काम गरेका छ हामीलाई नीति सिद्धान्ततिर जानु छैन कङ्ग्रेस कम्युनिस्टतिर होइन जसले राम्रो काम गर्छ त्योलाई हामीले राम्रै भनौँ नराम्रो गर्छ भने नराम्रै भनौँ रोहितजी तर यो भ्रष्टाचारको सन्दर्भमा सरकारले गरेका काममा यहाँ खराब छन् यो ठिक छैन यो व्यक्ति बिठे ब्याटिक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू ती जुन जुन भ्रष्टाचारमा आरोपमा मुछिएका छन् तिनका उजुरी लिएर सम्बन्धित निकायमा किन जाँदैनन् जुलुस माइतीघरमा जुलुस निकाल्न र संसदमा चर्को बोल्न त हिजो पनि दलहरूका नेता थिए कुनै पनि पार्टीका नेताले हामी भ्रष्टाचार गर्छौँ भ्रष्टाचारीलाई संरक्षण गर कुनै पार्टीले भनेको थियो अरे हिजो कङ्ग्रेस कम्युनिस्टका त्यो आवाज त हिजो एमाले उठाएको थियो कङ्ग्रेसले नि उठाएको थियो राप्लो प्रकारले सब उठ्यो सबैले उठाएका थिए तर ठोस रूपमा काम हामीले गर्नुपर्छ भन्ने किन राष्ट्रिय स्वतन्त्र पार्टीले महसुस गरेन किन राष्ट्रिय स्वतन्त्र पार्टीले फलानो फलानु महरा फलाना लपुन फलानु यो थरको यो व्यक्तिको यो मान्छेले यो पार्टीले को मान्छेले यहाँ भ्रष्टाचार गरेको आशंका छ यहाँ मुछेको छ यसलाई कारवाही गर् पाउँ भनेर निवेदन हाल्दै किन अड्डा अदालत नगाएको उसले त निवेदन हाल्नु पर्थ्यो तपाईँको अहिले पनि मैले भन्दैछु अख्तियार लगायतका विभिन्न हाम्रा निकाय छन् त्यहाँ भएका व्यक्तिहरूका विषयमा प्रश्न किन नउठाएको यो हामीले त देखाछौँ त अख्तियारकै पूर्व आयुक्तहरू त अहिले जेलमै छन् भनेदेखि त कोही व्यक्ति यहाँ त सही छ राजनीति नियुक्तिमा भागभण्डाबाट नियुक्ति भएका व्यक्तिबाटै खराब छ भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो रूपमा किन फरक बाटो नगएको उही बाटोबाट संसदमा चिज कराएर यहाँ माइतीघरमा जुलुस निकालेर मात्रै मुलुक परिवर्तन हुँदैन चौरासीमा रासोपाको अवस्था भनेर सोध्दै थिएँ कस्तो देख्नु भएको छ कोणबाट हेर्न सकिन्छ यदि ऊ परिवर्तन भयो तपाईँ हामीले भनेका विषयमा सल्लाह सुझावको रूपमा उसले ग्रहण गर्यो भनेदेखि उसले बहुमत ल्याएर सरकार चलाउन सक्छ उसको आफ्नो अभिमान र इष्टनबाजमा मात्रै गयो भने त्यो पार्टी पार्टी नै रहँदैन किनकि त्यो पार्टीको जरा छैन सङ्गठन छैन अहिलेको जस्तो अवस्था नि रहँदैन यदि त्यसो होइन भने हो, हो काङ्ग्रेस कम्युनिस्टको त जति बदनाम भए पनि सकिनको लागि केही वर्ष लाग्छ किनकि उनीहरूको सङ्गठन छ सङ्गठन छ त्यो सङ्गठन भनेको जरा गाडेको छ तर राष्ट्रिय स्वतन्त्र पार्टीले त अलिअलि सङ्गठन निर्माण गर्दै होला अहिले त निर्माणकै तहमा छ तर ती पनि के हुनु भनेदेखि कोही कोही व्यक्ति मात्रै न्युट्रल होला न अधिकांश व्यक्ति त कोही काङ्ग्रेसबाट तानेर ल्याएका छन् कोही कम्युनिस्टमा असन्तुष्टि भएर आएका छन् कि के भने सबै फ्रस्ट्रेसन भएका व्यक्तिहरू त्यहाँ गइरहेका छन् उनीहरूलाई आशावादी बनाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गोलबद्ध गरेको जब राष्ट्रिय स्वतन्त्र पार्टी गलत बाटोमा जान्छ ती तिनै तिनै कार्यकर्ताले त्यही पार्टीलाई आक्रमण गर्छन् त्यस कारणले सङ्गठनको धरातल नभएको पार्टीले त विश्वास आर्जन गरिरहनु पर्यो जनताको जनताको मन जितिरहनु पऱ्यो राम्रो काम गरिरहनु पऱ्यो स्टनबाजी गर्नु भएन स्टन्डबाजी नगरिकन चुनावमा गएर राम्रो भोट ल्याएर सरकार चलायो भने त्यो पार्टी त्यो चौरासी सालको चुनाव पछाडि बल्ल स्थापित हुन्छ नत्र भने हुँदैन हिजो पनि चुरे भावर पार्टीहरू थिएनन् योभन्दा बढी हल्ला आएको थियो होइन सिट पनि जिते के भइदिन्छ भनेदेखि अहिले यो डिजिटल र सामाजिक सञ्जालको युगमा उठ्न र थेचारिन टाइमै लाग्दैन हिजोको जस्तो होइन फरक छ अब हामी कुराकानीको अन्त्यमा छौँ हजुर अहिलेको जुन सरकार हो प्रचण्ड नेतृत्वको सरकार अहिले प्रचण्ड नेतृत्वको सरकारको त्यो कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जो प्रतिपक्षीय भूमिका जसरी उसको हिसाबले जसरी निर्वाह गरिरहेछ त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ र अबको राजनीति समग्रमा कतातिर जाँदैछ भन्ने यहाँको बुझाइ छ अन्तिम जिज्ञासा मेरो खास गरी माओवादीले सरकार सञ्चालनको जिम्मा लिँदै गर्दा माओवादीतिर दुई तिनवटा प्रश्नहरू उठेका छन् एउटा किन उसले आफ्नो पार्टीमा मुछेका नेताहरूलाई उसले मुद्दा चलाएन यो प्रश्न उठेको छ एमालेतिर भएका या कङ्ग्रेसतिर भएका मा नेताहरू मात्र जेल जानु वा उनीहरूलाई मात्रै कारवाही का गर्दै गर्दा प्रधानमन्त्री त आयो त उहाँ त माओवादीको अध्यक्ष पनि हो प्रधानमन्त्री पनि हो यो विषयमा सरकारले किन चनाएको भएन त्यस कारणले यहाँ पनि अलिकति शङ्का उठेको छ अर्को कुरा सरकार सञ्चालनका यो पक्षमा गठबन्धन कतै राजनीतिक स्वार्थमा मात्रै गएको छ कि भन्ने पनि देखिँदै गयो राष्ट्रिय स्वार्थमा जानु पर्थ्यो नि त राष्ट्रिय स्वार्थकै रूपमा उहाँहरूले नारा ल्याउनु भयो तर उहाँहरूको राजनीतिक स्वार्थमा बढी केन्द्रित भइरहेको छ योतिर उहाँहरू यदि सचेत हुनु र सचिनु भएन भने उहाँहरूलाई ठुलो नोक्सान हुँदैछ मैले भनिहालेँ दलहरूको एउटा गैर जिम्मेवारी कुराहरू मात्रै गर्दैछु अब प्रमुख प्रतिपक्ष दलले एमालेको कुरा गर्नुभयो भने त उसले सधैँभरि संसद मात्रै अवरुद्ध गर्दै आयो जुन सबैभन्दा बढी गैर जिम्मेवारी हो अहिले पनि हेर्नुभयो भने संसद अवरुद्ध एमाले गरिरहेको छ र त्यसको नोक्सान एमाले नै पर्दैछ किनकि एमालेलाई दुई कारणले पर्दैछ एमाले पार्टीबाट बने सभामुख हुनुहुन्छ त्यसमाथि पनि एमाले प्रमुख प्रतिपक्षी हुँदै गर्दा त्यसले सत्ता पक्षले भोलि जनतालाई जवाब के दिन्छ भने एमाले हाम्रा कुनै पनि नीतिहरू नी। पारित गर्नै दिएन संसदबाट जसले गर्दा हामीले काम गर्न सकेनौँ भनेर उनले जनतामा उत्तर दिन्छ त्यसले एमालेलाई नोक्सान पुर्याउँछ त्यस कारणले सत्तामा भएका दल र विपक्षीमा भएका दलहरू हेऱ्यो भने यी सबै गैर जिम्मेवारीतर्फ गए र कहीँ पनि तपाईँले हेर्नुभयो भने तपाईँ हामीले त यत्तिको उत्साहका साथ केही केही बोलेका छौँ जनतामा त कुनै उत्साह नै छैन सबै निराशतर्फ छ त्यो अलिकति आशावादी बनाएका त यिनै नयाँ शक्तिहरू थियो नयाँ नयाँ उम्मेदवारहरूले थियो बरु तर यिनीहरू पनि कतै गलत बाटोमा जाने हुन् कि भन्ने अर्को निराशको एउटा सिर्जना हुन्छ कि भन्ने हुनाले मैले त्यो अलिकति इङ्गित गरेको त्यस कारणले त मैले सोधेको भए सत्ता पक्षले एउटा राम्रो काम गरेको छ जो भ्रष्टाचारका फाइलहरू खोलेको छ यसलाई एउटा कारवाहीको दायरामा रहेको छ भ्रष्टाचार नियन्त्रणका कामहरू गरिरहेको छ तर देखावटी रूपमा भएको छ कि प्रश्न यहाँ उठ्दैछ त्यो देखावटी रूपमा भएको भने फेरि जनताले भोलि सत्ता चलाइरहेका अहिलेका दलहरूलाई माफी गर्दैनन् खास गरी नेकपा माओवादलाई तब कुनाले हामीले सत्ता सञ्चालन गर्ने दल र प्रमुख प्रतिपक्षी भएका दल या अरू विपक्षी दलहरूको भूमिकालाई हामीले नजरअन्दाज गर्दै जाँदाखेरि चौरासी सालको चुनावमा हामीले फेरि गलत ठाउँमा भोट हाल्छौँ जसरी हामीले अहिलेसम्म गलत ठाउँमा भोट हाल्दै आयौँ भोलि गएर गलत ठाउँमा भोट नहाल्नको लागि पनि यी दलहरूले अहिले के गरिरहेका छन् र कति सही गरे कति बेठी गरे भन्ने विषयमा जनता जानैपर्छ यदि जनताले अब पनि मूल्याङ्कन गर्यो सामाजिक सञ्जालमा खास गरी रोजी हामीले सामाजिक सञ्जालका कर्ताहरूलाई हामी भन्नुपर्ने जरुरी छ अब त हर व्यक्तिले पढे लेखेको छ त्यो टिप्पणी गर्न जाने त्यो कमेन्ट गर्न जाने त उयो अक्षर त चिन्ने रहेछ त तपाईँ हाम्रो हजुरबा हजुरबामा जसो अक्षरै चिन्नु हुँदैन उहाँहरूले त कति राम्रो अर्थी उपदेश सल्लाह दिनुहुन्थ्यो भनेदेखि पढे लेखेको जसले सामाजिक सञ्जालमा दुई चार शब्द लेख्न जानु छ भने उहाँहरू सम्पूर्ण नेपाली के बुझ्न जरुरी छ भने मैले गरेको टिप्पणीले मैले गरेको प्रतिक्रियाले कम्तीमा पनि मुलुकलाई कति हानि नोक्सानी पार्छ या फाइदा गर्छ भन्ने विषयमा ध्यान दिन जरुरी छ हर नेपालीको त कर्तव्य हो यो मुलुक बनाउनेमा सही ढङ्गले तपाईँको राम्रो म्यासेजमा र यसो लायक मात्रै गर्दा पनि त्यसले सही सकारात्मक दिन्छ तर गलत म्यासेजमा हामीले लाइक गऱ्यौँ या त्यसलाई प्रोत्साहन गऱ्यौँ भनेदेखि त्यसले ठुलो मुलुकलाई दुर्वान निम्ति दिन्छ त्यस कारण सामाजिक सञ्जालकर्ताहरूले हामीले सही ढङ्गले जीवन भनौँ एउटा जीवनमा आफ्नो एउटा कर्तव्य निर्वाह गरौँ भन्ने विषयमा जान जरुरी छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् मलाई पनि यहाँले दुई चार शब्द राख्ने मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक बिन्द हामी कुराकानी गरिरहेका थियौँ पत्रकार विनोद त्रिपाठीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला